सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु साथै नमस्कार भाइ बहिनीहरू आज हामी यहाँहरू समक्ष कक्षा दसको एकाइ एक अन्तर्गत हामी र हाम्रो समाजमा रहेर पाठ एकको मानव संसाधन विकासको बारेमा छलफल गर्न गइरहेका छौँ म सम्पूर्ण भाइ बहिनीहरूलाई यस छलफलमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु भाइ बहिनीहरू यहाँहरू कक्षा नौ सफलताका साथ उत्तीर्ण गरी कक्षा दसमा प्रवेश गर्नुभएको छ यो मानेमा म मा सम्पूर्ण भाइ बहिनीहरूलाई कक्षा दसमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु पक्कै पनि भाइ बहिनीहरू यहाँहरूको शैक्षिक जीवनको सदैव उन्नति प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु ल त भाइ बहिनीहरू अब आज हामी आजको छलफलतर्फ अघि बढ्न गइरहेका छौँ भाइ बहिनीहरू यस मानव संसाधन विकास पाठको पाठ्यक्रमले निर्धारण गरेको सक्षमता मानव विकास सूचकाङ्कको अवधारणा अवगत गर्दै नेपालको स्थिति पहिचान गर्न यस पाठले हामीलाई सहयोग पुर्याउनेछ त्यसै गरी सिकाइ उपलब्धिमा मानव विकास सूचकाङ्कको अवधारणा अवगत गर्दै नेपालको स्थिति पहिचान गर्न र विशिष्ट उद्देश्यहरू यस प्रकार रहेका छन् मानव संसाधन विकासको परिचय दिन मानव संसाधन विकासको आवश्यकता र महत्त्व उल्लेख गर्न मानव संसाधन विकास प्रक्रिया पहिचान गर्न त्यसै गरी भाइ बहिनीहरू नेपालमा मानव संसाधन विकासका चुनौतीसँग परिचित हुन र नेपालमा मानव संसाधन विकासका चुनौतीहरू सामना गर्न गर्नुपर्ने कार्यहरू उल्लेख गर्न हो यी पाँचवटा विशिष्ट उद्देश्यहरू यस पाठ अध्ययन गरे पश्चात हामी थाहा पाउनेछौँ जानकारी हासिल गर्नेछौँ यी कुराहरूको बारेमा हामी भाइ बहिनीहरूलाई स्पष्ट पार्नेछौँ ल त भाइ बहिनीहरू अब मानव संसाधन विकासको बारेमा हामी आजको कक्षा अगाडि बढाउन गइरहेका छौँ पक्कै पनि भाइ बहिनीहरू सबैजनालाई मानव संसाधन विकासको यो शब्दावलीको यसको परिभाषाको बारेमा कतै न कतै भाइ बहिनीहरूले सुनेको कतै न कतै भाइ बहिनीहरूलाई यसको बारेमा जानकारी भएको हुनुपर्छ भाइ बहिनीहरू मानव संसाधन विकास भनेको के हो त आउनुहोस् हामी एकछिन यसलाई बुदागत रूपमा छलफल गर्ने र यसलाई बुझ्ने प्रयास गरौँ भाइ बहिनीहरू मानव संसाधनले कुनै पनि कामका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक मानव स्रोतलाई बुझाउँदछ यसले सामान्य तथा प्राविधिक मानव स्रोतलाई बुझाउँदछ प्रविधिसँग सम्बन्धित पनि हुनसक्छ हामी सामान्यत प्रविधिसँग सम्बन्धित व्यक्तिलाई प्राविधिक भनेर भन्दछौँ र योदेखि बाहेक सामान्य मानव स्रोतलाई समेत मानव संसाधनको रूपमा हामी बुझ्ने गर्दछौँ त्यसै गरी भाइ बहिनीहरू देशका नागरिकहरू जो उत्पादन कार्यमा संलग्न हुन्छन् ती नागरिकहरूलाई नै जनशक्ति भनेर हामी बुझ्ने गर्दछौँ सामान्यत जनशक्तिले नै मानव संसाधन विकासलाई मानव संसाधनलाई समेत प्रतिनिधित्व गर्दछ यसले सामान्य कामदारदेखि उच्च तथा दक्ष सम्मका मानव जनशक्तिलाई समेट्दछ कुनै काम राम्रोसँग गर्ने र सिप भएका व्यक्ति वा समूहलाई जनशक्ति भनिन्छ देश विकासका लागि जनशक्तिको खाँचो पर्छ सङ्गठनमा कार्यरत जनशक्तिको ज्ञान बढाउने सिप सिकाउने तथा धारणामा सकारात्मक परिवर्तन ल्याउने कार्य मानव संसाधन विकास हो पक्कै पनि तपाईँ हाम्रो सङ्घ संस्थामा तपाईँ हाम्रो सङ्गठनमा विभिन्न जनशक्तिहरू काम गरिरहेका हुन्छन् उनीहरूको ज्ञान बढाउनु पर्यो उनीहरूको भइरहेको सिपमा अभिवृद्धि गर्नु पर्यो र उनीहरूको धारणामा सकारात्मक परिवर्तन ल्याउनु पर्यो यी तिनवटा पक्षहरू ज्ञानमा अभिवृद्धि गर्ने सिपमा अभिवृद्धि गर्ने र धारणामा परिवर्तन ल्याउने कार्य नै मानव संसाधन विकास हो भाइ बहिनीहरू अब हामी मानव संसाधन या जनशक्तिको प्रकारको बारेमा छलफल गर्दछौँ विशेष गरेर यसलाई चाहिँ हामी मानवहरूको दक्षताका आधारमा कस्ता कस्ता जनशक्तिहरू छन् हामीसँग भनेर यहाँ अध्ययन गर्न गइरहेका छौँ दक्षताका आधारमा हाम्रो जनशक्ति तिन प्रकारको रहेको छ भाइ बहिनीहरू एउटा दक्ष जनशक्ति अर्को अर्धदक्ष जनशक्ति अर्को अदक्ष जनशक्ति पक्कै पनि यसलाई हामीले यसको शब्दावलीबाट पनि बुझिसकेका थियौँ तथापि यसलाई हामी फाल्टा फाल्टै चित्रात्मक तौरबाट पनि बुझ्ने प्रयास गर्छौँ भाइ बहिनीहरू दक्ष जनशक्ति पक्कै पनि यहाँले चित्रहरू देखिरहनु भएको छ भाइ बहिनीहरू निश्चित काम गर्न चाहिने ज्ञान र सिप छ भने यी जनशक्ति दक्ष जनशक्तिहरू हुन् जसलाई सम्बन्धित विषयवस्तुको बारेमा काम गर्नको लागि ज्ञान पनि छ सिप पनि छ भने त्यस्ता किसिमका जनशक्तिलाई दक्ष जनशक्ति भनेर भनिन्छ जसमा पाइलट डाक्टर प्राध्यापक इन्जिनियर आदि दक्ष जनशक्तिका उदाहरणहरू हुन् दक्ष जनशक्तिमा आफ्नो कामका लागि चाहिने सिप प्रज्ञान दुवै पाइन्छ यस्ता किसिमका जनशक्तिमा उसँग काम गर्न चाहिने सिप पनि छ अनि ज्ञान पनि छ नेपाल जस्तो विकासोन्मुख देशमा दक्ष जनशक्ति कम मात्रामा पाइन्छ भाइ बहिनीहरू र के पनि भन्ने गरिन्छ भने दक्ष जनशक्तिले चाहिँ एउटा निश्चित शैक्षिक केन्द्रबाट योग्यता को चाहिँ एउटा प्रमाणपत्र समेत प्राप्त गरेको छ र उनीहरूको स्तर समेत निर्धारण स्तरीकरण गरिएको हुन्छ स्तर समेत निर्धारण गरिएको हुन्छ यहाँ हामी देख्न सक्छौँ भाइ बहिनीहरू पाइलटको हामीले यहाँनिर तस्विर राखेका छौँ त्यसै गरी डाक्टरको तस्बिर राखेका छौँ यहाँ इन्जिनियरको चाहिँ तस्विर पनि देखेका छौँ र यहाँ सामूहिक रूपमा चाहिँ एउटा विद्यालयका शिक्षक मैले यहाँ तस्बिर राखेको छु भाइ बहिनीहरू जसबाट चाहिँ दक्ष जनशक्ति चाहिँ को को हुन सक्छन् भन्ने कुरा बुझ्नको लागि हामीलाई थप सहयोग पुग्दछ भाइ बहिनीहरू त्यसै अर्को रहेको छ अर्ध दक्ष जनशक्ति यदि दक्ष जनशक्तिमा काम गर्दा चाहिने ज्ञान र सिप थोरै छ भने त्यो जनशक्ति अर्धदक्ष जनशक्ति हो फेरि बुझौँ भाइ बहिनीहरू जुन जनशक्तिमा काम गर्दा चाहिने ज्ञान र शिप थोरै छ भने त्यो जनशक्ति अर्धदक्ष जनशक्ति हो यस्ता जनशक्तिमा कुनै कामका बारेमा कि त थोरै ज्ञान कि त काम गर्न सक्ने क्षमताको कमी हुन्छ यस्ता जा। जनशक्तिलाई साधारण तालिम दिएर दक्ष बनाउन भने सकिन्छ नेपाल जस्ता विकासमूलक देशमा अर्धदक्ष जनशक्ति दक्ष जनशक्ति भन्दा धेरै हुन्छ र अदक्ष जनशक्ति भन्दा कम मात्रामा पाइन्छ यस्ता खालका जनशक्तिहरू अब यहाँ हामी देख्न सक्छौँ यहाँ विद्यार्थीहरू चाहिँ एउटा निश्चित डिग्री पास गरिसकेपछि चाहिँ उनीहरू उनीहरूको तस्विर छ विद्यार्थीलाई पनि एउटा अर्ध दक्ष जनशक्तिको रूपमा लिएको छ भाइ बहिनीहरू उनीहरूले केही प्राविधिक र केही सैद्धान्तिक ज्ञानहरू प्राप्त गरे तापनि उनीहरूले प्राप्त गरेको ज्ञानहरू उनीहरूसँग भएका त्यस्ता किसिमका सिपहरू उनीहरूले चाहिँ प्रयोग गरिसकेका हुँदैनन् त्यस कारण उनीहरूलाई अर्ध द जनशक्तिको रूपमा राखिएको छ त्यसै गरी यहाँ हामी देख्न सक्छौँ सिकर्मी डकर्मीहरू उनीहरूले चाहिँ यस्तो किसिमको काम गर्नको का निम्ति चाहिँ त्यत्रो ठुलो शैक्षिक योग्यता त हासिल गरेका हुँदैनन् भाइ बहिनीहरू तथापि उनीहरूसँग तालिमहरू अनुभवहरू सिकाइहरू रहेको हुन्छ भाइ बहिनीहरू यता यहाँ तल हामी चालक एकजना ड्राइभर पनि देख्छौँ यसलाई पनि हामी अर्धदक्ष जनशक्तिको रूपमा लिन सक्छौँ भाइ बहिनीहरू यस्तो किसिमका पेसा अथवा यस्तो किसिमको दक्षतालाई पनि अर्धदक्ष जनशक्तिको रूपमा राखेर रा अध्ययन गर्न सकिन्छ भाइ बहिनीहरू त्यसै गरी भाइ बहिनीहरू अर्को रहेको छ अध्यक्ष जनशक्ति यदि जनशक्तिमा काम गर्दा चाहिने ज्ञान र सिप दुवै छैन तर सिक्न सक्ने क्षमता भने प्रस्तुत मात्रामा हुन सक्छ भने त्यो अध्यक्ष जनशक्ति हो धेरै जस्तो विकास विकासोन्मुख देशमा अध्यक्ष जनशक्ति धेरै मात्रामा पाइन्छ भाइ बहिनीहरू यहाँ हामी राख्न राखेका छौँ भाइ बहिनीहरू एउटा तस्बिर रहेको छ यहाँ भरिया जो चाहिँ भारी बोकेर आफ्नो जीवनयापन गर्नुहुन्छ त्यसै गरी यहाँ किसान दाजुभाइ दिदीबहिनीहरू यहाँ किसानमा फलेको चाहिँ आफ्नो अन्नपात फलफुलहरूको फसल लिँदै गरेको छ अर्को ठाउँमा यो असारको बेलामा भाइ बहिनीहरू चाहिँ एउटा रोपाइँको तयारीको सिलसिलामा गोरु जोत्दै गरेको चाहिँ एउटा तस्विर राखिरहेको छु मैले त्यसै गरी एकजना श्रमिक जो श्रम गर्दै हुन्छ इँटा बोकेर एक ठाउँबाट अर्को ठाउँमा लाने प्रयास गरिदिइराख्नु भएको छ दुईजना श्रमिकहरू काम गर्दै हुनुहुन्छ यो तस्विरलाई राखेको छु यस्ता किसिमका जनशक्तिलाई हामी अध्यक्ष जनशक्तिको रूपमा लिन्छौँ भाइ बहिनीहरू जुन गर्नको लागि कुनै हामीले पढ्नु नपढ्नुपर्छ न कुनै तालिम केन्द्रबाट भाइ बहिनीहरू तालिमै लिनुपर्छ हो त्यस कारण यस्तो किसिमको जनशक्तिलाई हामी अध्यक्ष जनशक्तिको रूपमा लिन सक्छौँ भाइ बहिनीहरू त्यसै गरी भाइ बहिनीहरू यहाँ हामी देख्न सक्छौँ एउटा पिरामिड एउटा सुल्टो पिरामिड छ एउटा उल्टो पिरामिड छ यसलाई हामी हेर्ने हो भने यहाँ पहिलो पिरामिडमा विकासोन्मुख राष्ट्रको पिरामिडलाई देखाइएको छ जहाँ विकासोन्मुख राष्ट्रमा चाहिँ दक्ष जनशक्तिको सङ्ख्या अत्यन्त कम हुन्छ त्यसपछि अर्धदक्ष जनशक्ति छ विकासोन्मुख राष्ट्रमा अनि त्यसपछि अदक्ष जनशक्तिको चाहिँ मात्रा भोलुम आयतन चाहिँ अत्यन्त धेरै देखाइएको छ भाइ बहिनीहरू हो यो पिरामिडले चाहिँ हाम्रो दसो मुलुक जहाँ अदक्ष जनशक्ति धेरै छन् जुन काम गर्नको निम्ति कुनै विश्वविद्यालयबाट कुनै योग्यता सर्टिफिकेट हासिल गर्नु पर्दैन कुनै तालिम केन्द्रबाट तालिम लिएर सिप परीक्षण गरिरहनु पर्दैन हो त्यस्ता किसिमका जनशक्तिहरू धेरै छन् त्यसपछि अर्धदक्ष जनशक्ति त्यसपछि छन् र दक्ष जनशक्ति चाहिँ हामीसँग सीमित मात्रामा छ भाइ बहिनीहरू त्यसै गरी अर्कोतर्फ अर्को पिरामिड जसलाई उल्टो पिरामिडको रूपमा राखिएको छ त्यहाँ हामीले हेर्ने हो भने भाइ बहिनीहरू दक्ष जनशक्तिको भोलुम अत्यन्त धेरै छ त्यसपछि अर्धदक्ष जनशक्ति छन् अनि अदक्ष जनशक्ति चाहिँ के छन् अत्यन्त कम छ यसले पनि के देखाउँछ भने हाम्रो जस्तो मुलुकमा अझै पनि दक्ष जनशक्तिको मात्रा हामीले बढाउन जरुरी छ त्यसकारण त्यो दक्ष जनशक्तिको मात्रा बढाउन सक्यौँ भने विकसित राष्ट्र जस्तै हाम्रो देश पनि समृद्धशाली आर्थिक उन्नति गर्ने विभिन्न किसिमका क्षेत्रहरूमा चाहिँ परिवर्तन गर्न सकिने रहन्छ भाइ बहिनीहरू त्यसै गरी भाइ बहिनीहरू देशका लागि अल्पकालीन दीर्घकालीन र स्थिर जनशक्तिको आवश्यकता पर्छ अघि हामीले चाहिँ दक्षताका आधारमा अध्ययन गऱ्यौँ भाइ बहिनीहरू अब यसलाई हामी समयका आधारमा पनि यो जनशक्तिलाई लिन सक्छौँ भाइ बहिनीहरू जसमा अल्पकालीन दीर्घकालीन र स्थिर जनशक्ति अल्पकालीन भनेको केही निश्चित समयसम्मको लागि भाइ बहिनीहरू दीर्घकालीन भन्नाले लामो समयसम्म र स्थिर जनशक्ति भनेको चाहिँ रहिरहने एकपटक प्राप्त गरिसकेपछि रहिरहने लामो समयसम्म रहने यसको बारेमा अलिकति विस्तृत जानकारी लिउँ भाइ बहिनीहरू खास कार्य छोटो समयका लागि तयार पारेको जनशक्ति अल्पकालीन जनशक्ति हुन् जस्तो बाली स्याहार्नको का लागि कागज उद्योगहरूमा कागज पट्याउने कामदार जो चाहिँ निश्चित काम सकिसकेपछि उनीहरूको जिम्मेवारी पनि सकिन्छ दीर्घकालीन जनशक्तिले कुनै पदमा लामो समयसम्म काम गरेका हुन्छन् जस्तै सेवा क्षेत्रका कर्मचारीहरू हाम्रो राष्ट्रिय सेवक कर्मचारीहरूलाई लिन सक्छौँ सेना प्रहरी आदि जस्तो मैले माथि प्रहरीको चाहिँ एउटा फोटो यहाँ राखेको छु भाइ बहिनीहरू भाइ बहिनीहरूले हेर्न सक्छौँ स्थिर जनशक्ति भनेका एक पटक ज्ञान तथा सिप हासिल गरेपछि जीवन काम जीवनभर काम गर्न सक्ने पेसाका व्यक्तिहरू जस्तै शिक्षक भयो डाक्टर भयो होइन हो उनीहरूले चाहिँ परिवर्तित परिस्थितिमा ज्ञानहरूलाई बाट ज्ञानहरूसँग अपडेट त हुन जरुरी छ भाइ बहिनीहरू तथापि त्यो पेसामा प्रवेश गरिसकेपछि उनीहरूको जीवनभर निश्चित तोकेको जीवनसँग सम्बन्धित उनीहरूले त्यो पेसामा आबद्ध भएर काम गरिरहेका हुन्छन् भाइ बहिनीहरू त्यसै गरी मानव संसाधन विकासको आवश्यकता किन जरुरी छ त मानव संसाधन विकासको आवश्यकता त्यसो भए यसलाई पनि हामी बुदागत रूपमा चर्चा गरौँ मानव संसाधन योजनाका आधारमा जनशक्ति माग तथा नियुक्ति गर्न मानव संसाधन योजनाका आधारमा जनशक्ति माग गर्ने र आवश्यकताका ठाउँमा त्यसलाई नियुक्ति गर्न यो मानव संसाधन विकास जरुरी छ आवश्यकता परेका बेला जनशक्तिको अभाव पूर्ति गर्न र बढी भएका कामदारको व्यवस्थापन गर्न हामी अभाव छ त्यसलाई पूर्ति गर्न र बढी भएको कामदारहरूको व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू त्यहाँ सेवा सुविधाका कुराहरू जोडिन्छन् कामको चाहिँ इफिसियन्सीको का कुरा जोडिन्छ प्रभावकारिताको का कुरा जोडिन्छ हो त्यसकारण कामदारहरूको व्यवस्थापन पनि गर्न जरुरी छ त्यसको लागि पनि यो जरुरी छ श्रमको लागत विश्लेषण गरी सङ्गठनमा कामदार घटाउनु वा बढाउनु श्रमको लागत विश्लेषण गर्ने उनीहरूले गरेको श्रमको आधारमा कतिको गुणस्तरीय सामानहरू चाहिँ हामीले उत्पादन गर्न सकिरहेका छौँ या राखेका कर्मचारीहरूबाट कति गुणस्तरीय कामहरू सम्पादन भइरहेको छ लिएको लक्ष्य उद्देश्य उपलब्धिहरू हामीले हासिल गर्न सकेका छौँ कि छैनौँ हो त्यसको विश्लेषण गरेर कामदारहरूको सङ्ख्या घटाउने या बढाउने हो यो गुणस्तरीयसँग गुणस्तरीयतासँग पनि जोडिन्छ र लागेको लागतसँग पनि जोडिन्छ भाइ बहिनी त्यसै गरी देशमा कामका लागि आवश्यक पर्ने दक्ष र विज्ञ कामदारको प्राप्त र सम्भावना पत्ता लगाउन पर्याप्तता कतिको छ हामीसँग र सम्भावना कस्तो छ त्यो पनि कस्ता कामदारहरू दक्ष र विज्ञ कामदारहरू त्यो कुरा पत्ता लगाउन र सम्भावनाको अध्ययन गर्न पनि मानव संसाधन विकासको आवश्यकता छ भाइ बहिनीहरू त्यसै गरी काममा विविधता ल्याउन तथा विभिन्न कामका लागि आवश्यक पर्ने र बजारमा पाइने जनशक्तिको अवस्था आकलन गर्न अब हामीले बजारमा कस्ता किसिमका जनशक्तिहरू प्राप्त गर्न सक्छौँ या बजारले कस्तो किसिमको जनशक्तिको माग गरिरहेको छ बजारको माग अनुसारको हामीले जनशक्तिको उत्पादन गर्न सक्नुपर्छ बजारमा बिक्ने खालको जनशक्तिको उत्पादन गर्न जरुरी छ बजारमा बिक्न सकेनन् हामीले उत्पादन गरेको जनशक्ति बजारको माग अनुसार हामीले जनशक्तिको उत्पादन गर्न सकेनौँ हाम्रा शैक्षिक केन्द्रले उत्पादन गर्न सकेनन् भने त्यस्ता किसिमका जनशक्तिहरू चाहिँ बजारमा बिक्न सक्दैनन् बिग्न नसकेको जन जनशक्तिले फेरि के गर्छ राज्यलाई बेरोजगारीको सिर्जना गर्छ भाइ बहिनी नैराश्यताको सिर्जना गर्दछ भाइ बहिनीहरू हो त्यसले देशको प्रतिव्यक्ति आयमा कमी ल्याउँछ गरिबी बढाउन सक्छ हो त्यस कारण हो यस्ता खालका कुराहरूमा हामीले ध्यान दिन जरुरी छ प्राप्त भएको ज्ञान दसिपहरू चाहिँ त्यसै खेर गएर जान सक् खेर जान सक्छ यस्ता खालका कुराहरूमा हामीले ध्यान दिनको लागि पनि मानव संसाधन विकास आवश्यक छ उपलब्ध जनशक्तिको उचित व्यवस्थापन गरी सङ्गठनको उत्पादकत्व बढाउनु हो हामीसँग जनशक्ति त छ र त्यसको चाहिँ समुचित व्यवस्थापन गर्न सकेनौँ भने त्यसले हामीलाई उपलब्धि दिन सक्दैन त्यस कारण त्यस्ता किसिमका जनशक्तिहरूको सही सदुपयोग गर्न सक्यौँ सही व्यवस्थापन गर्न सक्यौँ भने सङ्गठनको उत्पाद उत्पादकत्व यसले बढाएर लान सक्छ सङ्गठनलाई फाइदा पुर्याउँछ सङ्गठन मुनाफा जानमा जान सक्दछ सङ्गठनले लिएको एउटा निश्चित उद्देश्य पुरा गर्न सक्दछ त्यसकारण यो मानव संसाधन विकासको आवश्यकता यी भनिएका तत्सम्बन्धी बुधाहरूका कारणले देखिन्छ भाइ बहिनी त्यस्तै मानव संसाधन विकासको महत्त्व के छ त भर्खरै हामीले आवश्यकताको कुरा गऱ्यौँ अब त्यसो भए यसको महत्त्व पनि पक्कै छ यसलाई पनि हामी बुदागत रूपमा बुझ्ने प्रयास गरौँ संस्थाको उद्देश्य अनुसारका सक्षम जनशक्ति प्राप्त हुन्छ मानव संसाधन विकासको कारणले एउटा सक्षम जनशक्ति हामीले प्राप्त गर्न सक्छौँ मानव संसाधन विकासले जनशक्तिको प्रभावकारी उपयोगमा सहयोग पुर्याउँछ प्राप्त भएको जनशक्तिलाई कसरी प्रभावकारी प्रयोग गर्ने कस्ता खालका जनशक्तिलाई के काम दिने उसको क्षमता बुझ्ने उमा भएको ट्यालेन्टलाई बुझ्ने र ऊ कुन क्षेत्रसँग सम्बन्धित व्यक्ति हो उसलाई सोही अनुसारको काम दिन सक्यौँ भने त्यसले प्रभावकारी उपयोग गर्नको निम्ति हामीलाई सहयोग पुर्याउँछ समग्र योजना सङ्गठन नीति निर्माण आपसी सहयोग तथा बजेट व्यवस्था र नाफाघाटाको सम्पूर्ण अवस्थाको व्यवस्थापन गर्न व्यवस्थापन गर्छ यसले यसले यसबाट इस जनशक्तिका लागि सहुलियत योजना तय गर्न र भविष्यका लागि समेत जनशक्तिको खोज तथा सहभागिताको खाका कोर्न सहयोग पुग्छ साथै जनशक्ति तथा सङ्गठन दुवैलाई उत्प्रेरणा प्रदान गर्दछ यसले एउटा त कामदारलाई पनि उत्पादन उत्प्रेरणा प्रदान गर्ने भयो अर्को चाहिँ सङ्गठनलाई पनि उत्प्रेरणा प्रदान गर्ने भयो हो यसले चाहिँ एउटा जनशक्तिको लागि चाहिँ योजना तयार गर्न र भविष्यको लागि चाहिँ जनशक्तिको खोजी गर्न लागि चाहिँ एउटा रोड म्याप तयार गर्नको निम्ति सहयोग पुर्याउने भयो यो मानव सञ्चालन मा विकास किसिमको महत्त्व रहेको छ सङ्गठनमा प्रभावकारी संचार सुपरिवेक्षण र नेतृत्व विकासमा सहयोग पुग्छ यसले संस्थाभित्रका मानव स्रोत र संस्था बाहिरका सरकारवाला बीच सम्बन्ध विस्तार गर्छ यसले संस्थाभित्र रहेको मानव स्रोत र त्योदेखि बाहिर रहेको मानव स्रोत व्यवस्थापनसँग सम्बन्धित मानव संसाधनसँग सम्बन्धित सरकारवालाहरू रह हुन्छन् हो त्यस्ता किसिमका सरकारवालाहरूसँग सम, एउटा सम्बन्ध विस्तार गर्नको निम्ति पनि सहयोग पुर्याउँछ हो जसले चाहिँ भोलि कुनै पनि संस्थामा भएका त्यस्ता किसिमका सम्पत्तिहरू मानव संसाधनहरू मानवीय जनशक्तिहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा उनीहरूसँग भएका ज्ञान सिप धारणा र कौशलताहरूलाई प्रयोग गर्नको निम्ति चाहिँ यसले एउटा वातावरण तय गर्नको निम्ति सहयोग पुर्याउँछ मानव सम्बन्ध विस्तारले कामको गुणस्तर र आन्तरिक व्यवस्थापनमा पनि सकारात्मक प्रभाव पार्छ समयको सदुपयोग हुन्छ पुँजी परिचालन हुन्छ ऊर्जा व्यवस्थापन गर्छौँ अपेक्षित उपलब्धि हासिल हुन्छ तालिमको विकास हुन्छ क्षति न्यूनीकरणमा महत्त्वपूर्ण सहयोग प्राप्त भई संस्थाबाट उच्च उत्पादकत्व प्राप्त हुन्छ हो अघि हामीले अत्यन्त मिन ढङ्गले बुदागत रूपमा भन्यौँ एउटा समयको सदुपयोगको कुरा रह्यो अर्को पुँजी परिचालन पुँजी फस्छ भन्ने कुरा रहन रहने भएन एउटा ऊर्जाको व्यवस्थापन गर्न सक्ने भयौँ र उपलब्धिहरू हासिल गर्नको निम्ति पनि यसले महत्त्वपूर्ण सहयोग पुर्याउने भयो र अन्ततगतः संस्थाबाट चाहिँ एउटा उच्च उत्पादकत्व प्राप्त हुने भयो त्यस्तै मानव संसाधन विकास प्रक्रिया त्यसो भए हामीले आवश्यकताको बारेमा बतायौँ हामीले महत्त्वको बारेमा चर्चा गऱ्यौँ त्यसै गरी हामीले मानव संसाधन विकास के हो भन्ने विषयमा भुधागत रूपमा हेऱ्यौँ त्यसै गरी यसका विभिन्न प्रकारहरू समयका आधारमा त्यसै गरी दक्षताका आधारमा प्रकारको बारेमा पनि अध्ययन गऱ्यौँ अब त्यसो भए मानव संसाधन विकास प्रक्रिया कसरी विकास गर्ने त मानव संसाधन कसरी जनशक्तिको विकास गर्न सकिन्छ त भन्ने कुरा हामी एउटा प्रोसेस वाइज यसको बारेमा हेरौँ प्रक्रियाको बारेमा सुरुमा हामी के गर्छौँ जनशक्ति योजना प्रारूप तयार पार्छौँ जनशक्ति कस्तो कस्तो जनशक्ति चाहिन्छ हामीलाई त्यसको एउटा प्रारूप एउटा खाका तयार गर्छौँ त्यसपछि वर्तमान जनशक्तिको विश्लेषण गर्छौँ के छ त हामीसँग वर्तमान जनशक्ति क्षेत्रगत जन जनशक्ति पनि हुन सक्छन् स्वास्थ्यमा कस्तो किसिमको जनशक्ति छन् हामीसँग शिक्षामा कस्तो किसिमको जनशक्ति जरुरी होला विभिन्न किसिमका चाहिँ नियोग आयोगहरूमा कस्तो किसिमको जनशक्ति जरुरी होला हामीसँग मन्त्रालय विभागहरूलाई कस्तो किसिमको जनशक्ति चाहिएला हामी हामीलाई हो यस्ता विषयवस्तुमा हामी के गर्छौँ विश्लेषण गर्छौँ अब त्यसबाट हामीलाई के प्राप्त हुन्छ भने भविष्यका लागि आवश्यक ला जनशक्तिको आकलन गर्न सजिलो भयो हामीसँग कस्ता छन् हामीलाई चाहिने कस्ता हामीसँग कस्ता अलरेडी छन् र कस्तोको चाहिँ हामीले आकलन गर्ने त्यो कुरा जरुरी भयो त्यस पश्चात हामी के गर्छौँ रोजगारीका कार्यक्रमको विकास गर्ने भयो तालिम कार्यक्रमको विकास गर्छौँ अनि त्यसपछि हामी रोजगारीका कार्यक्रमको विकास गर्छौँ हो त्यस्ता किसिमका जनशक्तिहरूलाई कस्तो किसिमको तालिम दिन जरुरी छ त्यस्ता किसिमका तालिम कार्यक्रमहरूको विकास गर्छौँ यो तालिम कार्यक्रम चाहिँ विभिन्न किसिमका तालिम केन्द्रहरू छन् सरकारसँग सरकारी तालिम केन्द्रहरू छन् तीदेखि बाहेक अन्य गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ तालिमहरूको आयोजना गरेका छन् हो त्यस्ता किसिमका तालिम कार्यक्रमहरू सञ्चालन गर्ने र त्यसपछि चाहिँ हामी त्यो तालिमलाई चाहिँ रोजगारमा परिणत कसरी गर्न सकिन्छ भनेर रोजगारका कार्यक्रमहरूको का विकास गर्छौँ यसका आधारमा जम्मा पाँचवटा चरणहरू पुरा गरेर मानव संसाधन विकासको प्रक्रियाको एउटा चक्र हामी पुरा गर्छौँ भाइ बहिनीहरू त्यस्तै मानव सन्साधन विकास प्रक्रियालाई ती अघि हामीले भनेका बुदाहरूलाई त्यो चक्रलाई त्यो प्रक्रियालाई थप पुष्ट्याई गर्नको निम्ति मैले यहाँ केही बुदाहरू राखेको छु भाइ बहिनीहरू मानव सन्साधन विकासको प्रक्रियामा सर्वप्रथम संस्थाका उद्देश्यहरूको पुनरावलोकन गरिन्छ र त्यसका लक्ष्य र उद्देश्यहरू निर्धारण गरिन्छ सो उद्देश्य सक्षम र प्रभावकारी रूपमा प्राप्त गर्न जनशक्ति तयारीको प्रक्रिया नै मानव संसाधन विकास प्रक्रिया हो त्यो उद्देश्य चाहिँ प्रभावकारी रूपमा प्राप्त गर्नको निम्ति कस्तो किसिमको जनशक्ति चाहिन्छ उनीहरूलाई तालिम कस्तो दिनुपर्ने कस्तो किसिमको चाहिँ रोजगारमा लगाउनु पर्ने हो त्यो उद्देश्य पुरा गर्नको निम्ति हामीले तयार गर्ने जनशक्ति तयारीको जुन प्रक्रिया छ त्यो नै मानव सञ्चालन विकास प्रक्रिया हो भविष्यको लागि सङ्गठनको संरचना र भर्ना योजनासहित मानव स्रोत विकास योजना तयार पारिन्छ संस्थाको कार्य प्रकृति संस्थामा प्राप्त रोजगारीको प्रकार रोजगारीको सङ्ख्या तिनको गुणस्तर संस्थामा तत्काल उपलब्ध जनशक्तिको विश्लेषण गर्नुपर्छ अघि हामीले यो कुरा पनि गरिसक्यौँ संस्थाको आन्तरिक विकास तथा संस्थाको कार्य पद्धतिको मागलाई प्राथमिकतामा राखिन्छ अब संस्थाको के गर्दा संस्थाको का आन्तरिक विकास हुन्छ र संस्थाको कार्य पद्धतिको मागलाई समेत प्राथमिकतामा राखिन्छ यसमा संस्थालाई गति प्रदान गर्न क्षमता विकास योजना बनाई कार्यान्वयन गर्ने गर्नुपर्छ भाइ बहिनीहरू संस्थाले गरेका असल कामहरूको सञ्चार गर्ने संस्थाले राम्रो काम गर्यो गर कुनै सङ्गठनले राम्रो काम गर्यो भने त्यसलाई हामीले के गर्न जरुरी छ भने त्यसलाई हामीले मार्केटिङ गर्ने सोसियल मार्केटिङको कुरा हामी भाइ बहिनीहरू पछिल्लो समय आएको छ हो यसलाई हामीले सबैले थाहा पाउने गरी सबैले जान्ने गरी बुझ्ने गरी यसलाई चाहिँ हामीले सोसियल मार्केटिङ गर्न सक्ने गर्दछ सामाजिक बजारीकरणको कुराहरू जुन सञ्चार माध्यमहरू मार्फत संस्थाका लागि असल सोच राख्ने पक्षलाई पनि यसैमा समेट्न जरुरी छ चा। जसले चाहिँ कुनै पनि सङ्गठनलाई कुनै पनि संस्थालाई दिगो रूपमा अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण सहयोग पुर्याउँछ त्यस्तै ते, त्यसैलाई हामी निरन्तरता दिँदैछौँ भाइ बहिनीहरू भविष्यमा संस्थालाई कति र कस्तो जनशक्ति चाहिन्छ भन्ने निर्णय लिनुपर्छ यो कुरा अघि पनि राख्यौँ आवश्यकताको परिवर्तनका आधारमा क्षमता विकास योजना पनि परिवर्तन हुन्छ कहिलेकाहीँ के हुन्छ भाइ बहिनीहरू आवश्यकताहरू परिवर्तन हुँदै जान्छन् हो त्यसका आधारमा पनि हामीले विकास योजनाहरू पनि परिवर्तन गर्न जरुरी छ मानिसले नयाँ खालका रोजगारीको अवसर खोजिरहन्छ आफूले काम गरिरहेको संस्थामा पनि नयाँ प्रकृतिको थप थप जिम्मेवारीको चाहना गर्छ यसर्थ चा। मानव संसाधन विकास योजनामा रोजगारीका पर्याप्त कार्यक्रमहरू हामीले यसलाई समेट्न जरुरी छ कहिले काहीँ का के हुन्छ मानवीय स्वभाव हो उसले एउटा काम गरिरहेको हुन्छ थप नयाँ जिम्मेवारी नयाँ कामको चाहना गर्छ उसले हो त्यसको लागि के हुन्छ उसको वृद्धि विकास उसलाई अवसरहरू उसलाई तालिमहरू हामीले दिन जरुरी छ संस्थामा काम गर्ने कर्मचारीका लागि सिप र दक्षता विकास गर्ने खालका पुनर्ताजकी तथा क्षमता विकास तालिमको व्यवस्था गर्न आवश्यक छ तालिमले मात्र भएन हामी तालिम दिन्छौँ एकपटक हो त्यही त्यस्ता विषयवस्तुहरूमा चाहिँ विभिन्न किसिमका नीति नियम अन्य विषयवस्तुहरूमा अपडेट हुन जरुरी छ हो त्यो विषयवस्तुमा पुनर्ताजाकी गराउन जरुरी छ हो यस्ता खालका कार्यक्रमहरू पनि जरुरी हुन्छ संस्थामा नवप्रवेशी कम कामदार तथा कर्मचारीका लागि सेवा प्रवेश तालिमको व्यवस्था गर्नुपर्छ यो पक्कै पनि सेवाकालीन सेवा प्रवेशका तालिमहरू नेपाल सरकारले आफ्ना कर्मचारीलाई सञ्चालन गरेको देखिन्छ र अन्य गैर सरकारी संस्थाहरूमा पनि यस्ता किसिमका तालिमहरूको व्यवस्थापन गर्न जरुरी छ तालिमले जनशक्तिमा थप ऊर्जा प्रदान गर्छ र कामको लागि उत्प्रेरणा पनि बढाउँछ संस्थाका सम्पूर्ण क्षमतालाई उपयोग गरी उच्च कार्य सम्पादन गर्न पनि मानव संसाधन विकास योजनामा आन्तरिक तथा बाह्य तालिमका प्रशस्त कार्यक्रमहरूको तर्जुमा गर्न जरुरी छ त्यस्तै नेपालमा मानव संसाधन विकासका चुनौतीहरू के छन् त त्यसो भए हामीले मानव संसाधनको प्रक्रियाको बारेमा कुरा गऱ्यौँ अब त्यसो भए चुनौती के छ हामीसँग प्राविधिक एवं व्यवस्थापकीय सिप र क्षमता भएका तथा अर्धदक्ष एवं अध्यक्ष युवा जनशक्ति विदेशी दा विकास नि, निर्माणका कार्यमा आवश्यक जनशक्तिको अभाव हुन्छ एउटा ठुलो चुनौती छ हाम्रो अहिले पनि हामीले हेर्ने हो भने हाम्रो गाउँघरमा कृषि क्रान्तिको कुरा गर्छौँ हामी कृषिमा आधुनिकीकरणको कुरा गर्छौँ हामी तर हामीसँग अहिले कृषिमा काम गर्ने हाम्रो गाउँठाउँमा तराईको कृषि योग्य भूमिहरूमा पहाडमा त्यस्ता किसिमका दक्ष जनशक्ति युवाहरू चाहिँ सबै विदेश पलायन भएका छन् हामीसँग जनशक्तिको अभाव छ गाउँघरमा घरमा त्यस्तै देशमा उत्पादित जनशक्ति र माग भएका जनशक्ति बिचमा तालमेल नहुँदा यसको व्यवस्थापन गर्न कठिनाइ हुन्छ के छ हामीसँग भएको जनशक्ति र माग भएको जनशक्तिमा हामीले तालमेल गर्न सकिएका छैन हामीसँग विश्वविद्यालयबाट उत्पादन भएका हरेक वर्ष यो रोजगारमा प्रवेश गर्ने नयाँ जनशक्ति र माग आउने अब हामीलाई कति हरेक वर्ष कति जनशक्ति आवश्यकता पर्छ हो यो बिच चाहिँ हामीले तालमेल मिलाउन नसक्दा लाखौँ युवाहरू चाहिँ बेरोजगार भइरहनु परेको बाध्यता छ सरकारले मानव संसाधनको विकासका लागि शिक्षा स्वास्थ्य पर्यटन जस्ता पूर्वाधारको विकासको लागि प्रयास त गरेको देखिन्छ तर त्यो प्रयास के छ पर्याप्त भएको छैन विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने र देशको परिवर्तित आवश्यकता बमोजिम परिस्थिति सुहाउँदो जनशक्तिको सङ्ख्यात्मक र गुणात्मक क्षमता विकास गर्ने क्षेत्रमा मानवीय विकास केन्द्रित हुन सकेको देखिँदैन भाइ बहिनीहरू विश्व बजार कहाँ पुगिसक्यो विश्व परिवर्तन भइसक्यो यो परिवर्तित अवस्थामा परिस्थितिलाई सुहाउँदो जनशक्ति को संख्यात्मक हिसाबमा र गुणात्मक हिसाबमा हामी त्यस त्यसतर्फ परिवर्तित स्थितितर्फ हामी केन्द्रित हुन सकेका छैनौँ यस कारण हामीलाई के छ विश्व बजारमा बिक्न सक्ने विश्व बजारमा टिक्न सक्ने दक्ष जनशक्ति हामीले उत्पादन गर्न सकिरहेका छैनौँ आर्थिक स्रोत भएर पनि परिचालन गर्न नसक्दा जनशक्ति विकासमा असर परेको छ हामीसँग आर्थिक स्रोत त छ तर त्यो आर्थिक स्रोतहरू को व्यवस्थापन गर्न सकेका छैनौँ उचित र समुचित प्रयोग गर्न सकेका छैनौँ नेपालमा स्पष्ट मानव संसाधन नीतिको अभाव छ त्यसैले देशभरि छरिएर रहेका उत्पादनशील जनशक्तिको उचित व्यवस्थापन गरी राष्ट्र निर्माणको एउटा महान अभियानमा लगाउन सकिएको छैन स्पष्ट मानव संसाधन नीतिकै अभाव छ यो नीति अभाव भएको कारण हामीले हाम्रा कार्यक्रमहरू का, छरिएर रहेका छन् केन्द्रीकृत भएका छैनन् मन्त्रालय विभाग विभागहरू बिच भएका कार्यक्रमहरू चाहिँ आफ्ना मन्त्रालय र विभागबाट अघि बढेका छन् समन्वय र सहकारीताको अभाव छ त्यही एउटै व्यक्तिले विभिन्न किसिमका विभागहरूबाट विभिन्न किसिमका चाहिँ सरकारी संयन्त्रबाट सञ्चालित तालिमहरूको चाहिँ उपभोग गरिरहेको छ प्रयोग गरिरहेको छ तर त्यो लिएको तालिम के वास्तवमा उसको जीवन सुधारको निम्ति के वास्तवमा आर्थिक उपार्जनको निम्ति भएको छ हो तालिमको लागि तालिम भएको छ कि के छ हामी के कुनै व्यक्तिलाई कुनै एउटा पर्टिकुलर विषयवस्तुमा उसलाई क्षमतावान बनाउँदैछौँ उसलाई एउटा दक्ष जनशक्ति बनाउँदैछौँ या एउटै व्यक्तिलाई विभिन्न फरक फरक खालका तालिमहरू थोपरिरहेका छौँ यो विषय पनि हामीले ख्याल गर्न जरुरी छ देशमा उत्पादित जनशक्ति र माघबिच उचित तालमेल मिलाउने तथा देशमा सञ्चालित विद्यमान तालिम केन्द्रहरू बिच उचित समन्वय कायम राख्ने चुनौती छन् समन्वय र सहकार्यताको कुरा मैले अघि गरेँ दीर्घकालीन कार्ययोजना सहितको मानव संसाधन योजनाको खाँचो छ यो दीर्घकालीन यो कार्ययोजना सहितको मानव संसाधन योजनाको खाँचो छ हामीसँग बौद्धिक पलायन बढेको बढै छ हामीसँग दक्ष जनशक्ति छन् यहाँ डाक्टर छन् नर्स होलान् इन्जिनियर होलान् त्योदेखि बाहेक चाहिँ विभिन्न किसिमका चाहिँ कलाकार छन् साहित्यिक क्षेत्रका व्यक्तिहरू छन् हामी देख्छौँ अन्तर्वार्तहरू पढ्छौँ कहिलेका हामीले टिभीहरूमा हेर्छौँ त्यस्ता किसिमका दक्ष जनशक्तिहरू सबै पलायन भएर अर्को मुलुक युरोप अमेरिकातर्फ पुगिरहेका छन् उनीहरूलाई हामीले यहाँ उचित व्यवस्थापन गर्न सकेनौँ उचित जिम्मेवारी दिन सकेनौँ त्यसकारण उनीहरू यो मुलुक छोडेर जान बाध्य भएका छन् भाइ बहिनीहरू त्यस्तै अब हामी अन्तिम अन्तिमतर्फ आइसकेका छौँ भाइ बहिनीहरू नेपालमा मानव संसाधन विकासको चुनौतीको बारेमा हामीले कुरा गऱ्यौँ त्यसो भए त्यो चुनौती सामना गर्न के के गर्नुपर्छ त अब हामीले चुनौती त छ हामीसँग हो चुनौती छ भनेर बस्ने अवस्था पनि छैन तेस त्यसकारण त्यसलाई सामना गर्न समाधान गर्न के के गर्न सक्छौँ त हामी आउनुहोस् यसलाई पनि हामी बुदा रूपमा विश्लेषणात्मक टिप्पणी गरौँ राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम र दक्ष जनशक्तिको विकास गर्ने त्यो जनशक्ति हामीले उत्पादन गर्दै गरेको जनशक्ति अब अन्तर्राष्ट्रिय बजारमा जहाँसुकै श्रम बजारमा जहाँसुकै गएर पनि उसले जित्न सक्ने त्यो किसिमको सक्षम हुनु र सम्बन्धित विषयवस्तुमा दक्ष पनि हुनु पऱ्यो भाइ बहिनीहरू जनशक्तिको माग र आपूर्ति आपूर्तिबिच सन्तुलन कायम गर्नु पऱ्यो अब हामीले माग अनुसारको आपूर्ति दिनु पऱ्यो हामी जुन कुराको माग छैन त्यसको आपूर्ति दिएर उसले चाहिँ के प्राप्त गर्न सक्दैन एउटा रोजगार प्राप्त गर्न सक्दैन भाइ बहिनी के चिजको डिमान्ड छ हामीसँग के चिज हामी दिन सक्छौँ के चि चिज चाहिएको छ हामीसँग कुन जनशक्ति जरुरी हाम्रो केमा दक्षता बढाउन जरुरी छ त्यो कुरा हामीले बढाउनु पर्ने हुन्छ रोजगारी तथा स्वरोजगारी सिर्जना गर्ने खालको प्राविधिक शिक्षा तथा व्यवसायिक तालिममा जोड दिनु पर्यो हामीले अब अहिले पछिल्लो क्रम सुरु भएको छ कक्षा नौदेखि नै प्राविधिक शिक्षाको कुरा आएको छ प्लस टूसम्म प्राविधिक शिक्षा पहिले पहिले चाहिँ दस कक्षा पास गरेपछि मात्र प्राविधिक शिक्षाको कुरा गरिन्थ्यो अहिले प्राविधिक तथा व्यवसायिक शिक्षा कक्षा आठदेखि नै सुरुवात भएको छ एउटा पेसा व्यवसाय तथा प्रविधि भन्ने फाल्टै विषयवस्तु चाहिँ कक्षा छबाट नै पठन पठन गर्न सुरु गरिएको छ यसले पनि हामीलाई त्यस दिशातर्फ अगाडि बढ्न सानै कक्षाबाट भाइबहिनीहरूमा चाहिँ एउटा प्राविधिक ज्ञान प्राविधिक सिप प्राविधिक विषयवस्तुमा चाहिँ सकारात्मक तवरले सानैदेखि आफ्ना विषयवस्तुहरू क्षेत्र निर्धारण गर्न सहयोग पुर्याएको छ त्यसै गरी दक्ष मानव संसाधन विकासका लागि एकीकृत रूपमा कार्यक्रमहरू सञ्चालन गर्ने अब छरिएर जानु भएन इन्टिग्रेटेड रूपमा हामी अगाडि बढ्न जरुरी छ हो त्यसले चाहिँ लाभान्वित वर्गहरूलाई तोकिएको वर्गहरूलाई चाहिँ यसले चाहिँ प्रभाव पार्न सकोस् परिवर्तन गर्न सकोस् जतिमा काम गर्छौँ हामी राम्रो काम गर्न सकौँ हो त्यस कारण एकीकृत रूपमा कार्यक्रमहरू सञ्चालन गर्नेले पनि हामीलाई यो चुनौतीहरू समाधान गर्न सहयोग पुर्याउँछ मानव संसाधनसँग सम्बन्धित निकायहरूको क्षमता अभिवृद्धि गर्ने हो मानव संसाधन विकाससँग सम्बन्धित कुन कुन निकायहरूले काम गरेका छन् हो उनीहरूसँग पनि समन्वय गर्ने र उनीहरूको पनि क्षमता विकास गर्न जरुरी छ मानव संसार विकास सम्बन्धी नीति तयार गरी काममुखी बनाउने त्यसलाई नीतिको कुरा गऱ्यौँ हामीले नियमको कुरा गऱ्यौँ हो त्यसलाई तयार त गर्ने तर त्यो काममुखी हुनु पऱ्यो हाम्रो काममा आउने खालको हुनुपऱ्यो त्यो गर्न जरुरी छ र त्यसलाई हामीले कार्यान्वयनमा ल्याउनु पऱ्यो युवा जनशक्तिका लागि नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नुपऱ्यो युवाहरूसँग केन्द्रित गर्ने उनीहरूलाई चाहिँ नेतृत्व गर्न सक्ने आफ्नो समाज कसरी परिवर्तन गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि हामीले अगाडि बढाउन स शक, सक्यौँ भने त्यसले पनि अन्ततगत यो मानव सञ्चालन विकासको निम्ति सेवा सेवा पुर्याउँछ शैक्षिक संस्थाहरूबाट उत्पादित जनशक्ति र बजारमा उपलब्ध रोजगार रोजगारबिच सामान्जस्यता कायम गर्ने हाम्रो शैक्षिक संस्थाबाट कस्ता किसिमका जनशक्ति उत्पादन जन? हुन्छन् र बजारमा कस्तो खालको जनशक्ति जरुरी छ हो यो बिच चाहिँ हामीसँग सामान्जस्या हुन जरुरी छ यो हामीले उत्पादन गरेर जनशक्ति एकातिर कुद्ने बजारमा चाहिने जनशक्तिको चाहिँ अर्कै हुने यो तालमेल नमिल्दा यो सामान जस्तो त कायम नहुँदासम्म फेरि बेरोजगारीको सिर्जना हुने फेरि दक्ष जनशक्ति उत्पादन नहुने भएका दक्ष जनशक्ति पनि विदेशी हुनुपर्ने पलायन हुनुपर्ने र बौद्धिक पलायन भएर देशलाई घाटा हुनुपर्ने स्थिति सिर्जना नहोस् भन्नको लागि यो काम गर्न जरुरी छ लक्षित समूहको क्षमता विकास गर्ने हो कसको लागि हो यो हो उनीहरूलाई यो बारेमा हामीले बुझाउन जरुरी छ विदेशी बजारमा प्रतिस्पर्धा गर्न सक्ने सिप तथा प्रविधि स्वदेशी जनशक्तिलाई हस्तान्तरण गरी मानव संसाधनको विकास गर्ने विदेशमा चाहिने त्यस्ता किसिमको प्रतिस्पर्धा गर्न सक्ने सिप र प्रविधि स्वदेशी जनशक्तिलाई हस्तान्तरण गर्नु पऱ्यो हामीले विदेशमा ऊ काम गर्न गइरहेको छ उहाँ कस्तो किसिमको सिप भएको दक्ष जनशक्तिको आवश्यकता पर्दछ त्यही सिप भएको दक्ष जनशक्ति हामी यहीँ बढाएर लिएर जान सक्यौँ भने ऊ चाहिँ विदेशी बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुन्छ कामलाई नयाँ ढङ्गले परिभाषित गर्ने र शिक्षालाई काममुखी बनाउने हामीले जुन शिक्षा लिँदैछौँ हाम्रो शिक्षा चाहिँ एउटा सैद्धान्तिक मात्रै भयो व्यावहारिक शिक्षा हुन सकेन हाम्रा विद्यार्थीहरूले चाहिँ सिकेका कुराहरू चाहिँ काहीँ पनि प्रयोग हुन सकेन भनेर जुन किसिमको चाहिँ एउटा आम आ, शिक्षा क्षेत्रमा नै एउटा चाहिँ ठुलो चुनौतीको विषय आएको छ अब हामीले हाम हाम्रो कामलाई नयाँ ढङ्गले परिभाषित गर्नु पऱ्यो र शिक्षालाई चाहिँ अब हामीले काममुखी व्यवसायमुखी प्रविधिमुखी र शिक्षा चाहिँ हाम्रो व्यवहार परिवर्तन गर्नसँग सक्ने व्यवहार परिवर्तनसँग सम्बन्धित आर्थिक उपार्जनसँग सम्बन्धित आर्थिक विकाससँग सम्बन्धित औद्योगिक र कृषिमा यान्त्रिकरण र त्यो किसिमको दिशातर्फ अघि बढ्ने खालको हुन जरुरी छ हो त्यसको परिवर्तनको दिशामा हामीले काम गर्नु पर्छ यहाँ छोटो एउटा मैले मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापनको बारेमा राखिरहेको छु कहिलेकाहीँ भाइ बहिनीहरूलाई यो मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन बिच के फरक छ भनेर प्रश्नहरू पनि आउन सक्छ त्यसको लागि पनि जरुरी हुन्छ र यो दुईवटा बारेमा हामीले फरक ढङ्गले बुझ्ने प्रयास गर्छौँ हेर्दाखेरि यो मानव संसाधन विकास र मानव संसाधन व्यवस्था उस्तै उस्तै जस्तो लाग्छ भाइ तर यसमा केही फरक पन्छ जसलाई हामीले मैले यहाँ बुझागत रूपमा राख्ने प्रयास गरेको छु भाइ बहिनीहरू सुरुमा लागौँ मानव संसाधन विकास मानव संसाधन विकास भनेको कुनै पनि कामको लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक मानव स्रोत हो मानव संसाधन विकास कुनै पनि संस्थाको सुधारसँग सम्बन्धित छ मानव संसाधन विकासमा कामदारको वैतिक विकास तथा सक्षमता अभिवृद्धिमा ध्यान दिइन्छ मानव संसाधन विकास विभिन्न स्रोतबाट नयाँ ज्ञान र सिपको विकास गरिन्छ यसमा मानव संसाधन विकास भने मानव संसाधन व्यवस्थापन अन्तर्गत कुनै पनि संस्थामा काम गर्ने कर्मचारीको बिचमा सहयोगी भावनाको विकास तथा समन्वय कायम गर्नु मानव संसाधन व्यवस्थापन हो यो जनशक्ति विकाससँग सम्बन्धित छ यो मानव संसाधन व्यवस्थापन चाहिँ जनशक्ति विकाससँग सम्बन्धित छ यसमा कामदार र सङ्गठनको समग्र विकासलाई जोड दिइन्छ कामदारको पनि र सङ्गठनको पनि समग्र विकासमा जोड दिइन्छ यसमा कर्मचारीलाई उत्तरदायी र जिम्मेवार बनाइन्छ दन्द र पुरस्कारका आधारमा उत्प्रेरित गरि उत्प्रेरित गरिन्छ यसलाई चाहिँ हामी मानव संसाधन व्यवस्थापनको रूपमा बुझ्ने भयौँ भाइ बहिनीहरू ल त भाइ बहिनीहरू अब हामी अन्त्य अन्तर्तर्फ आएका छौँ अब सदा सदाझै मैले यसमा कक्षा दसको पनि भाइ बहिनीहरूलाई यो शिक्षण सिकाइ प्रक्रियाको सहजीकरण गरिरहँदा के अभ्यास भाइ बहिनीहरू घरमै बसेर यो अहिले फरक परिस्थिति छ हाम्रो हामी घर घरमै छौँ सबैजना बन्दाबन्दीको अवस्थामा छौँ त्यसकारण यो पाठको अध्ययन गरिसके पश्चात मैले यहाँ दुईवटा एउटा परियोजना कार्य र एउटा सामुदायिक कार्य राखेको छु हाम्रो यो बन्दाबन्दी खुलिसकेपछि या परिस्थिति चाहिँ सामान्य बन्दै गएपछि भाइ बहिनीहरूले यो दुईवटा परियोजना कार्य र सामुदायिक कार्य चाहिँ यहाँहरूलाई अनुकूलताका आधारमा यहाँहरूले गर्नुहुनेछ जहाँ अनुकूल पर्छ त्यहाँ र परियोजना कार्यमा राखिएको छ आफ्नो गाउँपालिका वा नगरपालिका वा जिल्ला समन्वय समितिका लागि के कस्ता मानव संसाधनको आवश्यकता पर्छ यो भाइ बहिनीहरूलाई जहाँ जे अनुकूल हुन्छ त्यसलाई आधार मान्नुहोस् है गाउँपालिकाको कार्यालयमा भ्रमण गरी त्यहाँका निर्वाचित पदाधिकारीसँग छलफल गर्नुहोस् आवश्यक पर्ने जनशक्तिको विकास कसरी गर्न सकिन्छ यो जा, योजना तयार पार्नुहोस् हामीले अगाडि जुन जुन छलफल गरेको त्यो है भाइ बहिनीहरू जस्तो मानौँ यहाँ विभिन्न तहहरूमा चाहिँ कस्ता कस्ता किसिमका चाहिँ मानव संसाधनको आवश्यकता पर्छ त हामी र गाउँपालिका जाने र त्यहाँ कोही पदाधिकारीसँग जसलाई हामी चिन्छौँ अथवा जसले हामीलाई समय दिएर हामीसँग चाहिँ गफ गर्न चाहनुहुन्छ उहाँसँग भेटेर चाहिँ छलफल गर्नुहोस् तपाईँहरूले र उहाँहरूसँग गरेको छलफलको आधारमा जनशक्तिको विकास कसरी गर्न सकिँदो रहेछ त भनेर एउटा योजना यो तयार पार्नुहोस् भाइ बहिनीहरू र विद्यालय लागेपछि या विद्यालय तत्काल लाग्ने स्थिति रहेन भने यहाँहरूको साथीभाइहरू दुई चारजना पाँचजना जति हामी भेला हुन सक्छौँ भेला हुन सक्ने परिस्थिति बन्छ उहाँहरूसँग छलफल गर्न सक्छौँ भाइ बहिनीहरूले अर्को रहेको सा छ सामुदायिक कार्य तपाईँको समुदायमा कुन कुन पेसामा संलग्न व्यक्तिहरू कति कति सङ्ख्यामा रहेका छन् समुदायको जनशक्ति र रोजगारी बिच कस्तो सम्बन्ध रहेको छ कुन क्षेत्रमा जनशक्तिको कमी छ अब के गर्नु पर्ला समुदायका जान्ने बुझ्ने व्यक्तिसँग सोधेर प्रतिवेदन तयार गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भाइ बहिनी ल हामीले हाम्रो एउटा कुनै पन्ध्र बिस घर तिस घरको चाहिँ लाइ लिन सक्छौँ त्यहाँनिर कुन कुन पेसामा आबद्ध रहेछन् मानिसहरू र समुदायमा हामीसँग भएको जन जनशक्ति र रोजगारी रोजगारीबिच कस्तो किसिमको सम्बन्ध रहेको छ हामी कुन जन कुन जनशक्तिका मान्छे छौँ कुन कुन रोजगारमा आबद्ध छौँ यो विषयवस्तुमा चाहिँ समुदायका अलि बढी जान्ने बुझ्ने व्यक्तिहरूसँग सोधेर हामीले प्रतिवेदन तयार पार्न सक्छौँ र कक्षामा या साथीभाइ भेट हुँदा यसलाई प्रस्तुत गर्न सक्छौँ हो यसबाट पनि हामीले हाम्रो समाजमा मानव संसाधन विकासको अवस्था कस्तो रहेछ कस्ता कस्ता ठाउँमा कस्तो किसिमको मानव संसाधन जनशक्तिको आवश्यकता पर्दो रहेछ त्यो जनशक्ति कि हामीसँग भएको जनशक्ति र रोजगारी रोजगारीबिच तालमेल रहेछ भन्ने कुरा हामीले हेर्न सक्छौँ हेर्न पाउँछौँ यसबाट पनि हामीले धेरै कुराहरू बुझ्न सक्छौँ भाइ बहिनीहरू ल त भाइ बहिनीहरू आजको हामीले छलफल गर्न निर्धारण गरिएका विषयवस्तुहरू चाहिँ हामीले सकेका छौँ पक्कै पनि कक्षा नौबाट दसमा यहाँहरू अत्यन्त एउटा हर्ष उस सा उल्लासका साथ एउटा आफ्नो जीवनमा शैक्षिक परिवर्तन गर्ने उद्देश्यका साथ कक्षा दसमा आउनुभएको छ म पुनः अन्त्यमा पनि पुनः यहाँहरूलाई कक्षा दसमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु यहाँहरूको शैक्षिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु आज छलफल भएको मानव संसाधन विकासको विषयवस्तुमा यहाँले जे जति बुझ्नुभयो आफूले बुझेका कुराहरू आफैमा चिन्तन मन्थन गर्नुहोला आफ्ना साथीभाइहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोला नबुझेका कुराहरू अन्य स्रोत सामग्रीको माध्यमबाट पनि यहाँहरूले हेर्न बुझ्न सक्नुहुनेछ यहाँहरूको घरमा इमेल इन्टरनेट छ भने त्यसका माध्यमबाट पनि यहाँहरूले सोधखोज गरेर अन्य भिडियोहरू हेरेर अन्य लेख रचना हेरेर पनि यस विषयवस्तुमा थप आफ्नो ज्ञान अभिवृद्धि गर्न सक्नुहुनेछ नजानेका कुराहरू आफ्ना साथीभाइलाई सोध्न सक्नुहुनेछ विद्यालय लागिसके पश्चात आफ्नो विशेष शिक्षकलाई पनि यसबारेमा सोध्न सक्नुहुनेछ पक्कै पनि यस भिडियोलाई हेरेर मनपराइदिनुहुनेछ सब्सक्राइब गरिदिनु हुनेछ लाइक गरिदिनुहुनेछ र अत्यन्त सल्लाह सुझाव दिनुहुनेछ ताकि यहाँहरूको सल्लाह सुझावले आउने दिनहरूमा निर्माण गरिने यस्ता किसिमका शैक्षिक सामग्रीहरू थप प्रभावकारी बनाउनको निम्ति यहाँहरूको सुझावले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्दै म यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु यहाँहरूको शिक्षक नरोत्तम श्रेष्ठ मच्छिन्द्र माध्यमिक विद्यालय केराबारी मोरङ हस्त भाइ बहिनीहरू नमस्कार